हजुर मैले तपाईँको नाम सही भने संगीत संजीत घिसिङ हजुर संजीत कुमार घिसिङ पुरा नेम हजुर संजीत जी तर यसको छायाङ्कन गर्ने मानिस यसलाई जसले चाहिँ नि खिचेको हो यो भिडियो उहाँलाई चाहिँ प्रहरीले पक्राउ गरेको छ भनेर भनिएको छ छायाङ्कन गर्ने व्यक्ति तपाईँ भन्नुहुन्छ तपाईँ यसको अलिकति वास्तविकता बताउनुहोस् न हजुर हजुर सर यस्तो हो सर छायाङ्कन चाहिँ मैले गरेको हो अनि अहिले मिडियामा चाहिँ यथावत कुराहरू आएको हिसाबले चाहिँ मैले यही सही ठाने कि मैले सर्वे प्रोग्रामबाट चाहिँ यो कुरा पाइदिउँ त्यो स्वयं मै छु त्यो खिच्ने व्यक्ति चाहिँ यसमा गर्वको विषय भन्दा नि दुःखको विषय पनि छ एउटा आफूले आफूलाई नै एउटा के मैले भुल गरेँ भन्ने एउटा मनमा नै लागिरहेछ त्यो त तपाईँलाई अहिले लाग्यो नि त्यो त अहिले लाग्यो नि हामीले पो अहिले हेऱ्यौँ त त्यो भिडियोमा झन्डा जलाएको आगो लगाएको दृश्य त तपाईँले त्यतिखेरै खिच्नु भयो नि सर अहिले दुःख लाग्यो भनेर अहिले सबले गाली गरेर दुःख लाग्यो नभन्नुहोस् न तपाईँ त्यति सरले भन्नुभएको सरले भन्नुभएको तर्कप्रति मेरो केही पनि दुखेछ छैन सर बिहान र उस जम स्टोरीमा जाउँ त्यो बेलाको सुटिङमा म काम गरेर खाने मान्छे क्यामेरा पक्रिनु त अब क्यामेरा त हाम्रो गरी खाने भाडो नै भइहाल्यो एज अ क्यामराम्यान एज अ सिनेमाटोग्राफर तपाईँको फोन आइसकेपछि हामी केही नसोधिकन म्युजिक भिडियोको तपाईँ आउनु स्टोरी हेटौँ मगा भन्ने कुरा भयो सर होइन त्यसपछि हामी गयौँ मेरो टोली तिन चारजना राम्रै प्रोजेक्ट हो केही कुरा छैन त्यहाँ फेरि तपाईँको टिममा को को हुनुहुन्छ भन्ने कुरा भयो अन्जान नम्बरबाट फोन आए अनि फिक्स नै भइसकेपछि तपाईँको एउटा कुरा भनिहाल्छु है म एउटा कुरा तपाईँलाई रोक्छु तपाईँ भन्नुहोला यो कुराकानीको दौरानमा तपाईँले आफूलाई स्पष्ट पार्ने कुरा तपाईँले पक्कै स्पष्ट पार्नुहोला तर यस कुराकानीले तपाईँले गर्नुभएको त्यो कामप्रति आम दर्शक महानुभावहरूले त्यसलाई तपाईँको जवाफबाट सन्तुष्टि प्राप्त नगरेर तपाईँले भन्नुभएका कुराहरूलाई बाट चित्त नबुझाएर तपाईँलाई गर्नुहुने गालीप्रति अथवा तपाईँले दिनुभएको सन्तुष्ट भएर तपाईँप्रति देखाउनु भएको सहानुभूति जे हुन्छ सबै तपाईँको जिम्मा र तपाईँको भागमा कृपया अगाडि हुन्छ सर हुन्छ मैले यो कुरालाई कन्टिन्यू गराएँ त्यो थियो अनि हाम्रो टिमले त्यो कुरा थाहै नपाइकन चाहिँ हामी पुग्यौँ त्यहाँ उसमा सुरुमा स्क्रिप्ट सिस्टम म एउटा क्यामराम्यान क्यामराको छ मसँग अब प्रोडक्सनबाट उठाएर ल्याएको अनि उता पुगिसकेपछि तपाईँको उहाँहरूको अलग प्रकारको स्क्रिप्ट थियो गाना अलग प्रकारको थियो सो मेरो टिममा पनि मेरो एकदमै आत्मीय मित्र मेरो टिमकै साथी छेत्रीहरू हुनुहुन्थ्यो अनि हामी त्यहाँ सिन खिच्दै जाँदाखेरि हामी गाना भन्दा नि सिनतिर लाग्यौँ सर सुरुमा सिनतिर खिच्दै जाँदाखेरि उहाँहरूको सिन अजिब लाग्दो भयो क्या हामी बिचमा रोक्यौँ पनि त्यहाँ गौतम बुद्धको फोटो पनि छ उहाँहरू जलाउने भनेर बस्नु भएको छ अनि हामीले सुटिङ रोक्यौँ पनि त्यहाँ हाम्रो डिस्कस पनि पऱ्यो हामी यो काम गर्दैनौँ तपाईँले यस्तो भन्नु अब हामी त पहिलेदेखि त मिडियामा त केही न केही पार्टमा काम गरिरहेको थियौँ एज एडिटर भयो एज अ क्यामरा पर्सन गरिरहेको छौँ हामीले थाहा छ यो कुराको पछिको के रिजन हुन्छ हामी गर्न सक्दैनौँ सर भन्ने अनि उहाँले होइन यो तपाईँहरूले केही असर पर्दैन हामी पुरै जिम्मा लिन्छौँ तपाईँले चिन्तै नलिनु यो बारेमा भनेर फुकाइ फुलाइ गर्नुभयो हामीले रातारात त बोलाउनुभयो अनि रातारातै पठाउनु चाहिँ यो चैतको 9 बजेको कुरा हो सर चैतको 9 बजेको कुरा अनि 10 गते सुट गऱ्यौँ 10 गते लकडाउन थियो लकडाउनमा पनि तपाईँको हामी नखाइ नै टिम फर्क्यौँ उहाँको घरमा सरमा नबसिकन राति रातै थियो कुन ठाउँ थाहा छैन हेटौँडाबाट भित्र छिरेको थियौँ अनि त्यहाँ गएर त हाम्रो तपाईँको त्यस्तो भइसक्यो थियो मैले पनि के सोचेँ भन्दाखेरि अब त्यत्रो आगो छ हामी काठमाडौँबाट अब उहाँको डाइरेक्सन उहाँले सबै जिम्मा लिन्छु भनिसक्नु भएको छ पछि हामीले लफडा हुँदैन भने त काम गरेको हो मैले सोचिनँ सर क्यामरा पर्सनको राइट्स के हुन्छ के हुँदैन केही पनि सोचिनँ स्टिल मलाई अहिले पनि थाहा छैन यो फिल्डमा सिक्दैछु गर्दै पनि छु अनि त्यसपछि तपाईँको के भन्यो भन्दाखेरि होइन दाइ हाम्रो त मेरो भाइले प्रोडक्सनमा क्यामराको भाडा पनि तिर्नुपर्छ अब हामी यत्रो काम गरिरहेको थियौँ नगर्ने उहाँले भन्दा भन्दै अब लकडाउनको पनि लाग्छ अब अनि तिमी यही काम गरिदिउँ न त दाइ भन्यो त्यसपछि सर अब हामीले गऱ्यौँ सर त्यो काम गऱ्यौँ अनि अरू अरू पनि थियो फुटेजहरू त्यसपछि म काठमाडौँ फर्केपछि के सोचेँ भन्दाखेरि म उहाँसँग कन्ट्याक्टमा बस्दिनँ उहाँले हामीले फेरि पेमेन्ट सेमेन्ट केही गर्नु भएन है सर त्यसपछि बाटो पनि आफ्नै खर्चले आयौँ त्यसपछि आइसकेपछि काठमाडौँ आइसकेपछि उहाँले मलाई हेरेपछि म्यासेज गर्नुभयो हामीले भिडियो एडिट गरेर युट्युबमा राखिदिनुहोस् त भन्नुभयो अनि मलाई अझै इच्छा लाग्यो यो काम चाहिँ म गर्दिनँ अनि त्यसपछि धेरै कुरा यो 4-5 दिन अगाडिको कुरा छ उहाँले मलाई यति धेरै फलो गर्नुभयो मैले नगर्ने नै निर्णय गरिसकेँ सर मैले एडिटिङको जिम्मा पनि मैले गर्छु भनेको थिएँ त्यो थाहा भइसकेपछि मैले नगर्ने नै भने उतै नगर्ने तपाईँले कस्तो गर्नुहुन्छ भने अनि त्यस फुटेजको लागि उहाँले खबर गर्नुभयो सर मैले के पनि बोलाएको छु मसँग स्क्रिन सट छ उहाँसँग म्यासेजमा अडियो कुरा पनि छ सर यो गर्दैनौँ तपाईँको बरु सुटिङको खर्च म बिहोर्न तयार छु यो काम नगरौँ सर भने उहाँको उमेर 22 वर्ष म पनि भर्खर 22 वर्ष हो सर सर चल्थ्यो अनि भनेको उहाँले मान्नु भएन त्यसपछि मलाई एकदम गाली यताउति हुन्छ नि उहाँले सक्ने अब मैले के सोचेँ त्यसपछि भन्दाखेरि
अब मबाट त्यो काम नभएको भए पनि अरू कतैबाट त उहाँले त्यो काम गराउनु नै हुन्थ्यो। ठिकै छ, अब उहाँको जहाँसुकै लगेर गर्नुभयो भने त्यसमा कुनै आपत्ति छैन, गरौँ भन्ने चाहिँ सोचे एक मनले। फेरि अर्को मनले साथीभाइ भन्छ, होइन सञ्जित दाई नगरौँ, मलाई मेरो साथीहरूले सञ्जित नगरौँ भन्ने कुरा भयो। त्यसपछि हामीले नगर्ने भनिसकेपछि सर उहाँबाट पैसा सोचे त्यस्तो केही पनि भएको थिएन, अनि चुपचाप बसेको। मेरो रिसेन्टली एउटा म्युजिक भिडियो रिलिज भएको थियो मेरो आफ्नै च्यानलमा छ, अनि त्यो गानाको लागि प्रमोसनको लागि हामीले यता चार पाँचजना हाम्रो युट्युबका जर्नलिस्ट दाईहरूलाई बोलाएको थियौँ, अनि हामीले पनि ठ्याक्कै उहाँले जर्नलिस्ट पारोमै झुक्काएर पत्रकार हो भनेर भेट्न आउनु भएछ क्या। मैले के भनेको थिएँ, तपाईँ 3 बजीपछि आउनुहोस् अनि तपाईँको म फुटेज दिएर पाउँछु, हाम्रो उता सामानको पैसा पनि दिनुपर्नेछ, दिनुहोस्, हाम्रो नाम केही पनि कतै नआओस् भन्ने कुरा सोचेको थिएँ। अब मैले ऊ बेलै फिल गरिसकेको कुरा, यो एकदमै गलत गरेँ मैले, एकदमै गलत गरेँ भनेर, अनि अहिले योसम्म आइपुग्दा त यो त सीमा नै रहेन देशप्रतिको त्यो कुरा। अब हामीले पढ्दै आएको देशको मोह बुझेको छ, झन्डाको त्यो सबैको अर्थहरू बुझेको छौँ, अनि अब जननी जन्म स्थित स्वर्ग तपाईँको राशि भनेर हजुर आफै पनि हामी भनिराख्नुहुन्छ, हामी बच्चैदेखि तपाईँले एडिटिङ पनि तपाईँले गर्नुभयो त्यसपछि? मैले गरिनँ सर, एडिटिङ गरिनँ उहाँसँग, उहाँले मेरो अफिसमा नि छिराएन, मैले बाहिरै भेटेँ, बाहिरै भेटेर बाहिरबाट नै फुटेज दिए दिएर पठाइदिएँ। त्यसपछि के भयो भने अहिले यहाँ मिडियामा त यो त्यो यताउति या क्यामेरा टोलीले पनि पक्रनुपर्छ, टिमले कारवाही गर्नुपर्छ भन्ने हिसाबको आइसकेपछि होइन, मबाट पनि मेरो नैतिकताले दिँदैन यति, मैले यो कुरा चाहिँ अहिले राखेन भने अब नेपाल पुलिसलाई सहयोग गरेन भने मैले मेरो तर्फबाट जे सक्छ त्यो कर्तव्य पुरा गर्नुपर्छ जस्तो लाग्यो सर। अब त्यसमा म कहीँ कतै मैले दोषी गरेको छ, संविधानको त्यो कानुनभन्दा बाहिर बसेर काम गरेको छ, आफ्नो क्यामेरा पर्सनको त्यो अधिकारभन्दा बाहिर बसेर काम गरेको छ भने त्यसको लागि म एकदमै एकदमै सबैप्रति सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबादेखि लिएर सबैप्रति एकदमै मन मुटु मस्तिष्कदेखि नै क्षमा पनि माग्न चाहन्छु। सँगसँगै यसबाट कानुनी संविधानमा जे छ यदि मेरो थ्रुमा हुन्छ भने म एकदमै त्यो पनि रेडी छु सर, र यो कुरामा मैले सक्ने म बस यसकै कुरा लागेको। अब आज मिडियामा के आयो भने क्यामराम्यान समाते, यो समाते, त्यो समाते, सबै भगवास छ, युट्युबको अनलाइन मिडियाको अब त्यही छ यथार्थ, यही हो, अब मैले भन्दा नमिठो लाग्नु सक्ला। अनि त्यो भइसकेपछि सर मैले अब बोल्नुपर्छ यो कुरामा, भोलि म सायद मैले टेकुमा जाने पनि सोचेको थियो, अझ त्योभन्दा बेटर मैले रवि सरकोमा चाहिँ केही कुरा राखौँ, त्यसपछि चाहिँ म अब मलाई दुईवटा कुरा बताउनुहोस्। एउटा कुरा तपाईँलाई यो काम मैले गरेँ भनेर ग्लानी भएको हुनु पऱ्यो एउटा, अर्को कुरा मेरो यसमा दोष छैन, मैले स्पष्टीकरण दिन पाएँ भने त्यो म यसमा दोषी छैन भन्ने कुरा एउटा होला, दुईवटा होला, के चाहिँ हो त तपाईँको वास्तवमा, तपाईँ अहिले कुन स्टेट अफ माइन्ड खोजेको सर? यसमा चाहिँ अब अहिले यो कुराहरू आइरहेको छ, यसमा अब उहाँ चाहिँ हामीसँग कन्ट्याक्टमा झुन्न भन्न खोजेको, मैले चाहेको यो कुरा चाहिँ हामी टेक्निसियन टिमले प्लिज नजोडिदिनुहोस्, मेरो भाइ बहिनीहरू हुनुहुन्छ सँगै है कामको लागि गएको थियौँ, अब सबैले जोड्नु भयो, अब कता कता अब हाम्रो कुराहरू पनि चलिरहेछ, यो कुरामा चाहिँ हाम्रो केही दोष छैन, फोन आयो काममा गयो त्यस्तो त्यस्तो घटना भएको थियो, नगरौँ भन्ने पनि भइदियो। त्यसपछि अब मतलब जो जो यो गीतका अरू सर्जकहरू हुनुहुन्छ, जो चाहिँ यसलाई बनाउने हुन्छ, उहाँहरूको टिममा तपाईँ हुनुहुन्न, तपाईँ एउटा एज अ टेक्निसियन तपाईँ एउटा हायर भएर जानुभएको क्यामराम्यान हो, त्यो बाहेक अरू तपाईँको यसमा कुनै सम्बन्ध छैन भन्न खोज्नुभयो? केही छैन सर, उहाँ ग्यालजिन के हो मङ्गल तामाङ के भन्नु, उहाँ नै छ सर, उहाँको गीतको पनि उहाँ हुनुहुँदो रहेछ, सबै जिम्मा उहाँ नै गर्छु भन्नु कुरा नै भयो, उता पुगिसकेपछि त्यसपछि थाहा भयो अब उहाँको नै लगाए। अब यसमा म सञ्जीतजी एउटा प्राविधिकको रूपमा एउटा प्राविधिकहरूप्रति प्राविधिकहरूलाई हामी भगवान् मान्दछौँ, हाम्रो बिहाइन्डमा मेरो स्टुडियोमा दुईजना क्यामेरा पर्सनहरू हुनुहुन्छ, उहाँहरू लगायत हामी मैले यो लामो कार्यकालमा कति धेरै प्राविधिकहरूसँग काम गरेको छु, उहाँहरूको पेसागत इमान्दारिताप्रति यो कुराकानीले अन्याय नहोस् त्यस कारणले एउटा प्राविधिकको रूपमा सबैप्रति सम्मान छ, तर त्यस बाहेक पनि केही चिजहरू आँखाले हेर्छन् दृश्य खिच्नुभन्दा अगाडि, कहीँ कतिपय चिजहरू हृदयले स्वीकार गर्न सक्दैन, तपाईँको हृदयले त्यो कुरालाई अस्वीकार गर्न सक्नु पर्दथ्यो, त्यस पछाडि पनि धेरै चिज गर्न सक्नु पर्थ्यो, तपाईँले त्यो गर्न सक्नु भएन, तर तपाईँलाई मूल्याङ्कन म कसरी गर्न सकुला र त्यो दर्शकहरूले हेर्ने दर्शकहरूले गर्नु होला थाहा छैन, तपाईँ के उद्देश्यका लागि तपाईँले हामीलाई छान्नुभयो कुराकानी गर्नु छ भनेर भन्नुभयो म जान्दिनँ, तर आम दर्शकहरूले त्यसको मूल्याङ्कन गर्नुहुन्छ होला, तर एउटा ठुलो र राष्ट्रलाई घात हुने एउटा यस्तो देशको झन्डा जलाउने दृश्य तपाईँको
हातले छायाङ्कन भयो, तपाईँले रेकर्ड बटन तपाईँको हातले थिच्यो, तपाईँको आँखाले भ्यू फाइन्डरमा हेऱ्यो, तपाईँ त्यो टिमको त्यसको सर्जक त होइन, त्यसको सृजनासँग त्यसको मर्मसँग तपाईँको सम्बन्ध त छैन, एउटा टेक्निसियनको रूपमा तपाईँ प्रयोग हुनुभयो, त्यसलाई मूल्याङ्कन म त गर्न नसकुला, दर्शकहरूले गर्नुहोला अथवा कानुनी रूपमा कस्तो देखिन्छ म भन्न सक्दिनँ, तपाईँलाई अरू केही भन्नु छ भने भन्नुहोला, अरू म केही भन्न सक्दिनँ तपाईँलाई। यो एकदमै मैले एकदम उस दुःख लाग्दो कुरा छ, यो मैले कहिले सोचेको पनि थिएन आफ्नो राष्ट्रको झन्डा त्यसरी जलाएर। मैले सोचेको थियो उहाँहरू स्क्रिप्टमा सायद घुमाएर भन्नुभयो कि स्क्रिप्ट त्यो अनुसारको छ, देशद्रोही भनेपछि बाहिरको मान्छेले चाहिँ हाम्रो देशको झन्डा जलाइरहेछ त्यो तरिकाले प्रेजेन्ट गर्दै हुन्छ कि, त्यसरी नै सोचेँ। त्यसपछि जब त्यो दृश्य हुँदै थियो, यो मेरो पहिलो सुट हो सर जहाँ चाहिँ मैले 100% मात्रै आफूले खिचेको, अनि मैले के भने बहिनी तिमी बस्थ्यो क्या हुनुमा त्यस तिमी नै भन्दाखेरि चाहिँ चाहिँ मलाई चाहिँ चाहिँ गर्नु मन लाग्छ डिस्कस गरेको थियो, अनि उहाँहरू आफ्नै फिल्ममा गर्दै जानुभयो, बहिनीले पनि खिच्दै भयो विचार है दुःखको कुरा। अनि त्यसपछि बौद्ध गौतम बुद्धको फोटो यताउति के थियो, म आफै पनि स्वयं बुद्धिस्ट छु होइन, अनि एकदम मान्छु पनि, अनि त्यो दृश्य देख्दा त झन् सहन लायकको पनि थिएन सर। अब अवस्था कस्तो भइदियो हेर्नु न सर, उहाँहरूले त्यो गर्नैपर्छ यो त्यो भनेपछि ट्र्यापमै परेको जस्तै भइदियो क्या हाम्रो टिम। अब हामी सबै अन्डर ट्वेन्टी टूको अब तपाईँ के गर्नुहुन्छ, अब प्रहरीलाई अरू आफूसँग भएको जानकारी त्यो समूह खोजिरहेको छ, जानकारी दिनुहुन्छ अथवा के गर्नुहुन्छ तपाईँ? एकदम सर त्यसकै लागि हो सर, खासमा मेन आउनुको रिजन पनि उहाँहरूलाई यो उहाँसम्म पुग्नुको लागि ड्युरेसन जति बढ्छ केसको लागि, अहिले क्यामराम्यान अर्को पर्थ्यो, उहाँको टिमले अरू पर्थ्यो, त्यो यताउति मिडियामा हटाउनुभन्दा बरु क्लियर कट कुरा यो ड्युरेसन छुट्योस् पछि निकोर्छ किन त सर्ट एन्ड स्विट भयो भने भोलि नै म सकेसम्म टेकुसम्म पुगेर चाहिँ आफूले सक्ने सहयोग हुन्छ। घिसिङजी म तपाईँसँग बिदा माग्छु, मलाई थाहा छैन म तपाईँलाई कसरी भन्नु, तर म तपाईँलाई जज गर्ने पक्षमा छैन। बाहुन छेत्री भनेको मगन्तेहरू हो, बाहुन छेत्री भनेको देशका लुटेराहरू हुन्, त्यस कारणले अब हामीले बाहुन छेत्रीलाई लुटेरा भनेर चिन्नुपर्छ, अनि यो देशबाट बाहुन छेत्रीलाई अब बिस्तारो बिस्तारो खेद्नु पर्छ। किन भन्दाखेरि तिनीहरूले हामीलाई दया माया गर्नु कहिले पनि जानेन। एउटा देशद्रोहीले समाज, राष्ट्र, देश र सिङ्गो विश्वलाई सर्वनाश गर्छ। मंगोल हब प्रेजेन्ट, इट्स मी मंगोल गर्ल्सली। Hey, hey, Mr. Badiko, bistarama sutne, Nepali, sobobwan, swabiman ra swadhintalai lutne, palo palo sota luchi desh betne dal, jasto dhaka topi brad, jasto hindu chanda boki, ayatit, vikram sambat rajasthan ko daura sura khas, pasa khas, lipi lakne chora naki baun chetri pani toi ho, hey, ho ki hoi na bhai ho, hey, hey, ho ho, chora naki baun chetri ho, Hey, hey, hasi hasi nibasi lai machi Bonayera adibasi jona jati dolit sutra matawari Soi chanda soi pancha nape ma Aloldi kili chile kedi yera pancha soi Sapana ma akbare lakhe tera nepa Ma janai dhoti lota boki gas pas magi Soran ko maran gale mubasi ko urbar bhumi Astito adhikar kosne Soran nati baan cheti pani Toi ho, hey, ho ki hoi na bhai ho Hey, hey, ho, ho, soran nati baan cheti ho Hey, hey, son, unai soi ekara Dekhi paisa ti, sama pailo dosro viso yudha ma Banaera mubasi lai ghor Kali 24 lakh 28,000 paisa ti mubasi lai maari Son, 1569 ma Gorkha likli kotko ghale pur kalai gati Dehi din dekhi vijaya dasami Banda hindu dasan maani Pratham sahid subati Gurum Sukhdev Gurum Lakhan Thapa Makar Ritma Ram Lihang Rai Siri Junga Thebe Limbu Kriti Purma Satra Thani Naar Kaan Kaane Sora Nanti Baun Cheti Pani Toi Ho Hey Ho Ki Hoi Na Bhai Ho Hey Hey Ho Ho Sora Nanti Baun Cheti Ho Hey
hey sohi tormo bhakta maathi ma gungo lal shrestha sukurat sathi dosrat chandan nuakul kakani ko galchi rumba pancha kanya ko akhole pukha beti niko pishin glan chimnan ko lo pukha rat besi ko thin pukha rasuwa par kuko mewan gole rasuwa kolang ko wanchu gole nuakul lachyan ko gole pukha dha din ko tagu wai bargami chap ko talchu ma chomi doje kishin mokwan pukho dik bondan shen काप्रेते मा को विंचन दोजे पुका जन्युत मा 17,000 नेपाली को हत्या गोने सोरो नाती बाउन चेत्री पनी तोई हो है हो की होई न भाई हो है है हो हो सोरो नाती बाउन चेत्री हो है है महाकाली सुकोली संधि टोनापुर कोशी गंडकी राखे रो मनलकी बरा दुंता को चाकोरी गरी कोकी भर्चो भकारी भनका हम बाचो पकी देश बेचो तेरो छोरा छोरी अब कहाँ लगी राचो सोरो नाती हिंदू आगे बाउं छेती तेरे हो दोस आज देखी सोच मंगोल राष्ट्र बाको बाटो रोज होइन भने बुझी राख तेरो देश न त भारत न त नेपाल भोलि तेरो सन्ततिको होलास् नि बेहाल निवासी मङ्गोललाई छिटो माफी मागी हाल नत्र भने आफ्नो बाटो लागि हाल दुखी सोरो नाती हिन्दू आगे बाउँछ खेद्न नपरो बोल्नु भागी हाल हे हे बोल्नु भागी हाल हे हे